विद्युत प्रसारण लाइन र सडक मर्मत सम्हार सम्बन्धी अनुदान सम्झौता कार्यान्वयन प्रक्रिया 4 वर्ष पुग्न लाग्दा समेत सरकारले अघि बढाउन नसकिरहेका बेला अमेरिकी दात्री निकाय मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका उच्च अधिकारी काठमाडौँ आउने भएका छन्। आगामी साता आउने एमसिसीकी उपाध्यक्ष फतेमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्सले सम्झौताका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र राजनीतिक दलका शीर्ष नेताहरूसँग वार्ता गर्ने कार्यतालिका रहेको छ। नेपाल सरकारले एमसिसीसँग सम्झौता गर्दाको समझदारी अनुसार संसदबाट अनुमोदन गराउने नगराउने विषयमै अल्झिँदा परियोजना कार्यान्वयन सुरु भएकै छैन। 500 मिलियन अमेरिकी डलर अनुदानको परियोजना अघि नबढेपछि अमेरिकाले उच्च चासो व्यक्त गर्दै आइरहेको छ। सम्झौता कार्यान्वयन भने गत वर्ष असार 16 सुरु गर्ने समझदारी थियो। प्रधानमन्त्री देउवा एमसिसी सम्झौता अनुमोदन गराउन तत्पर भए पनि सत्ता गठबन्धनका माओवादी केन्द्र र एकीकृत समाजवादी हुबहु अनुमोदनका लागि तयार भइसकेका छैनन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा दर्ता भइसकेको सम्झौता अनुमोदनका लागि अघि बढाउन चाहे पनि नेकपा एमालेभित्रै सहमति जुटाउन सकिरहेका छैनन्। अमेरिकी दूतावासका अनुसार एमसिसी उपाध्यक्ष सुमार र सहायक उपाध्यक्ष ब्रुक्स 5 दिन नेपालमा रहनेछन्। उपाध्यक्ष सुमारले नेपाल भ्रमणका बेला एमसिसीलाई लिएर बढ्ने गलत प्रचारका बारेमा चासो व्यक्त गर्ने अमेरिकी दूतावासकी प्रवक्ता आना रिची एलेनले जानकारी दिइन्। सुमारले 500 मिलियन अमेरिकी डलरको पूर्वाधार र विकास परियोजनाले लिएर बढ्दो गलत प्रचार सम्झौता अनुमोदन संसदको महत्त्व र नेपाल अनुदानलाई निरन्तरता दिन चाहन्छ कि चाहँदैन भन्ने सम्बन्धमा चासो व्यक्त गर्नेछिन्। रिची एलेनले इमेल मार्फत कान्तिपुरलाई बताएकी छिन्। नेपाल सरकारको लोकतन्त्रप्रतिको प्रतिबद्धता तथा सुशासन र पारदर्शितालाई आधार मानेर सन् 2014 परियोजना छानिएको प्रवक्ता रिची एलेनले बताइन्। नेपाल सरकारले वार्ता गरेर सन् 2017 नेपाली जनतालाई हित हुने गरी दीर्घकालीन ऊर्जा र सडक मर्मतका लागि सम्झौतामा हस्ताक्षर गरिएको उनले बताएकी छिन्। यसैबीच मन्त्री परिषद विस्तारको गाँठो फुकाउन मङ्गलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसिसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाउने र अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएका हुन्। स्रोतका अनुसार एमसिसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाले हात झिक्न सक्ने सङ्केत गर्दै देउवाले यसलाई संसदबाट अनुमोदन गराउनुपर्ने अडान राखेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने तत्काल सम्झौता अघि बढाउने पक्षमा छैनन्। सम्झौता अघि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइ थियो। एमसिसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मङ्गलबारको बैठकमा मौन रहे। स्रोतका अनुसार एमसिसी सम्झौतालाई लिएर उत्पन्न प्रतिक्रियाले पार्टीमा अप्ठ्यारो परेको भन्दै दाहाल र नेपालले आफूहरूको संवेदनशीलतालाई बुझेर अघि बढ्न देउवासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्र र एकीकृत समाजवादीका अधिकांश नेता हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छँदै एमसिसीलाई लिएर तीव्र विरोध चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली यसको पक्षमा रहे पनि दाहाल र नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छँदा छँदै पनि उनले अनुमोदन गराउन सकेका थिएनन्। प्रधानमन्त्री देउवा यति बेला एमसिसी सम्झौता जसरी पनि पारित गराउनुपर्ने पक्षमा लागेका छन्। आगामी संसद बैठकमा अनुमोदन गराउने गरी पार्टीमा आन्तरिक समझदारी जुटाउन उनले दाहाल र नेपाललाई आग्रह गर्दै आएका छन्। नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएपछि देउवा अब छिट्टै प्रतिनिधि सभा बैठक बोलाएर एमसिसी सहितका अध्यादेश अघि बढाउने योजनामा छन्। त्यसका लागि उनले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रस्ताव तयार पार्न निर्देशन दिएका छन्। एमसिसी सम्झौता अनुमोदन नहुँदा यसले कस्तो असर गर्छ भन्नेबारे तपाईँहरूले थाहा नै होला, देउवाको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले भन्यो। आगामी भदौ 29 यसलाई पारित गर्नुपर्छ भन्नेमा प्रधानमन्त्रीजी हुनुहुन्छ। देउवा प्रधानमन्त्री भएकै बेला 2074 भदौ 29 एमसिसी सम्झौता भएको थियो। नेपालको तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्झौतामा हस्ताक्षर गरेका थिए।
करिब 60 अर्ब रुपैयाँको यो अनुदान सम्झौता 5 वर्षभित्र नेपालको पूर्वाधार विकासमा खर्च गर्ने उल्लेख रहेको छ। आगामी 29 गते सम्झौताको 4 वर्ष पुग्दैछ। कार्यान्वयन गर्ने समय सकिन लाग्दा समेत सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन हुन नसक्नुलाई कानुन मन्त्री कार्कीले दुर्भाग्य भनेका छन्। नेपालकै भाग्य र भविष्य उज्यालो पार्ने यो परियोजना नेपालबाट फर्कने दुर्भाग्य वातावरण बनाउनु हुन्न। संसदबाट अनुमोदन गराउनैपर्छ। सत्तारूढ दलको बैठकमा सहभागी रहेका कार्कीले भने, सत्तारूढ दलबीच सामान्य कुराकानी भइरहेको छ। समझदारी बनेपछि अनुमोदन गराउने काममा सरकार अघि बढ्छ।